तराईमा शीतलहर चलेको छ। केही महिना अगाडि प्रचण्ड गर्मी खेपेका तराईवासी अहिले जाडोको मारमा परेका छन्। नेपालका तराई खण्ड र उत्तरी भारतका धेरै मानिसहरू हरेक वर्ष शीतलहरको मार खेपिरहेका छन्। यस्तै जाडो थेग्न नसकेर केहीको ज्यान गयो, केहीले आगो तापेर जाडो छल्ने प्रयास गरिरहेका छन्। कहिले प्रचण्ड गर्मी त कहिले मुटुने कठ्याङ्ग्रिने जाडो। हावापानी परिवर्तन प्रकृतिको नियमित चक्र हो, तर विगत केही वर्ष यता यसको नियमितता खल्बलिएको छ। जलवायु विज्ञहरू पृथ्वीको वातावरण तात्तिँदैछ भन्ने विषयमा चिन्तित छन्। जाडोले कठ्याङ्ग्रिएको बेला पृथ्वीको वातावरण तात्दैछ। ग्लोबल वार्मिङ अर्थात् विश्व उष्णीकरण बढ्दैछ भनेर कसैले भन्दा सायद तपाईँ हामी मध्ये धेरैलाई पत्यार नलाग्न सक्छ। विभिन्न खालका समस्यामा रुमलिरहेको बेला यो कुरा पत्याइहाले पनि धेरैको जवाफ एउटै हुन्छ, हामीलाई के मतलब। तर पृथ्वीको वातावरण तात्तिनु वा विश्व उष्णीकरण बढ्नुको प्रत्यक्ष असर वातावरणमा परे तापनि यसले हाम्रो आर्थिक, सामाजिक र सांस्कृतिक लगायत सबै क्षेत्रमा असर पार्छ। पृथ्वीमा भएको जलवायुको सन्तुलनकै कारण यस ग्रहमा मानिसको अस्तित्व र विकास सम्भव भएको हो। तर पछिल्ला वर्षहरूमा मानिसले गर्ने क्रियाकलापले पृथ्वीको जलवायु परिवर्तन गर्दै लगेको आभास भएको छ। कहिले आवश्यकता भन्दा बढी गर्मी, कहिले जाडो। प्रकृतिमाथि हाम्रो कुनै नियन्त्रण छैन। मेघ देवताको पूजा गर्ने र खडेरी पर्दा भगवानसँग पानीका लागि याचना गर्ने हाम्रो सांस्कृतिक परम्परा कायमै छन्। त्यसै कारण पनि मानिसले आफ्नो बानी व्यवहारबाट पृथ्वीको मौसम जस्तो विशाल र जटिल कुरोलाई असर पार्न सक्छ भन्ने सोचेका थिएनन् होला। तर विगत केही दशक यता मानिसको क्रियाकलापका कारण भएको वातावरणीय विनाशले पृथ्वी र वायुमण्डलको तापक्रममा वृद्धि भइरहेको छ र यसैले गर्दा पृथ्वीको जलवायु परिवर्तन भइरहेको विज्ञहरूले निष्कर्ष निकालेका छन्। विज्ञहरूको भनाइअनुसार जलवायुमा परिवर्तन ल्याउने कारक तत्त्व हरित गृह ग्यास हो। आखिर के हो त यो ग्यास? हरित गृह ग्यास वास्तवमा हरियो ग्यास होइन। यो औद्योगिक राष्ट्रहरूले आफ्नो अर्थव्यवस्थालाई समृद्ध बनाउनका लागि गरेका ठुल्ठुला औद्योगिक प्रतिष्ठान सञ्चालन गर्दा वा यातायातमा प्रयोग हुने खनिज इन्धनहरू पेट्रोल, डिजल र कोइला जस्ता वस्तुहरूको प्रयोग गर्दा निस्कने कार्बन डाइअक्साइड, मिथेन र नाइट्रस अक्साइड जस्ता ग्यासहरू नै हरित गृह ग्यास हुन्। यस्ता खनिज इन्धनको प्रयोग गर्दा पृथ्वीमा उत्सर्जन भएका यी ग्यास वायुमण्डलको सतहमा गएर बस्छ। अर्कोतिर यी ग्यासहरूलाई सन्तुलनमा राख्न सहयोग गर्ने वन जङ्गल मासिँदै गएका छन्। त्यसकारण वायुमण्डलमा यी ग्यासहरूको हालिमुहाली चलेको छ। अझ सजिलोसँग भन्ने हो भने यसले प्रकृतिको नियमित प्रक्रिया अर्थात् दिउँसो सूर्यको ताप पृथ्वीको सतहमा आउने र राति बाहिरिने स्वाभाविक प्रक्रियामा बाधा पुर्याएको छ। यी ग्यासले हामीले तरकारी वा फलफुलको नर्सरीमा न्यानो तापक्रम कायम गराउनका लागि प्रयोग गर्ने हरित गृह अर्थात् प्लास्टिक वा सिसाको घरको जस्तै काम गर्छ। यसकारण सूर्यको किरण र ताप सजिलैसँग पृथ्वीमा आउँछ, तर राति निस्कनुपर्ने ताप पृथ्वीमै जम्मा भएर बस्छ। यही प्रक्रिया निरन्तर रूपमा चलिरहँदा पृथ्वीको तापक्रम बढेको र यसैले गर्दा जलवायु परिवर्तनमा बढी प्रभाव पारेको तथ्य विज्ञहरूले अघि सारेका छन्। यो बिस्तारो हुन्छ, क्रमिक रूपमा हुन्छ। यसको एउटै हामीले नदेखिने के भने जस्तो अब एक किसिमले तपाईँलाई भन्नु भने मान्छेले आफ्नो अनुहार नयाँ न्यो भने बुढो भए जस्तो हो कि। अब अरूले चाहिँ बुढो भए देख्छ होइन, तर मान्छे आफूलाई थाहा नै हुँदैन म कुन बेला बुढो भएँ भन्ने। त्यस्तै त्यो परिवर्तन पनि, यो जलवायुको परिवर्तन चाहिँ एकैचोटि सडनली आज भएको रुख यहाँबाट जुरुक्क उठेर बाहिर माथि जाने होइन। बिस्तारो त्यो भनौँ न त्यसको त्यो जुन बेल्ट थियो त्यो बेल्ट चाहिँ माथि सर्दै सर्दै गएको चाहिँ देखिन्छ। तर त्यही पत्ता लगाउन पनि, त्यही
यकिनका साथ भन्नको लागि पनि तथ्याङ्क चाहिन्छ, अब्जर्भेसन चाहिन्छ। त्यसको लागि कयौँ वर्ष लाग्छ। विश्व टेम्परेचर ट्रेन्ड पनि हेर्नुहोस् बढिरहेको होइन। यो अर्को कुरो के छ भने 100 वर्षमा 1.5 देखि 4.5 डिग्री बढ्ने हो टेम्परेचर इन एभरेज। त्यो पनि सबै ठाउँमा एकै किसिमले बढ्ने होइन। कुनै ठाउँमा बढी बढ्ने हो 1.5 नै बढ्न सक्छ, कुनै ठाउँमा 4.5 नै बढ्न सक्छ। जस्तै हामी कहाँ नै लिँदाखेरि जस्तै तराई रिजनमा टेम्परेचर राइज थोरै छ, पहाडी रिजनमा टेम्परेचर राइज बढी छ। इन एभरेज टेम्परेचर ट्रेन्ड जुन हाम्रो जुन अध्ययनबाट के देखियो चाहिँ 0.41 पर डिकेड छ। एक डिकेडमा 0.41 एभरेज टेम्परेचर बढेको देखिएको छ। माने 83 वटा स्टेसनको डाटा एनालाइसिस गर्दाखेरि। त्यस कारणले त्यो जुन बढिरहेको हो त्यो 81 वात्तै नबढेको हुनाले त नबुझिएको मात्रै हो। त्यो बिस्तारै बढ्दाखेरि के हुन्छ भने मान्छे अलिअलि एडप्ट हुँदै गइरहेको हुन्छ, उसलाई थाहा भइरहेको हुँदैन। नेपालको जलवायु विज्ञान सम्बन्धी अध्ययनको इतिहास त्यति लामो छैन। सन् 1968 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडानलाई सेवा दिने उद्देश्यले सुरु गरिएको यो प्रयास जल तथा मौसम विज्ञान विभागमा रूपान्तरित भएर हवाई उडानलाई सेवा दिनुका अलावा दैनिक मौसमको पूर्वानुमान गर्ने, हिम जल विज्ञानको अध्ययन गर्ने तथा जलवायुको भविष्यवाणी गर्ने अवस्थामा पुगेको छ। उपलब्ध स्रोत, साधन र प्रविधिको भरमा नियमित रूपमा विभिन्न स्थानबाट सङ्कलन गरिएका विवरणहरूलाई विश्लेषण गरी मौसमको भविष्यवाणी सेवा समेत दिइरहेको छ। जलवायुको भविष्यवाणी गर्ने काम त्यति सजिलो छैन। एकजना रुसी विद्वानले भनेका छन्, यदि तिमीले 100% रूपमा जलवायुको भविष्यवाणी गर्न सक्यौ भने तिमीलाई भगवानबाट अरू केही चाहिँदैन। यसको अर्थ प्रकृतिलाई 100% बुझ्नु भनेको असम्भव जस्तै हो। त्यसमाथि जलवायु परिवर्तनको यो उतार चढावले यसलाई अझ जटिल बनाइदिएको छ। जलवायु परिवर्तन र बढ्दो विश्व उष्णीकरणका कारण खास गरी अन्टार्कटिका र ग्रिनल्यान्ड जस्ता हिमखण्डहरूमा बढी प्रभाव परेको छ र हिउँ पग्लिने क्रम बढ्दो छ। यसबाट समुद्रको सतह बढ्छ र समुद्र किनारका टापु देशहरू डुब्ने खतरा बढ्दै गएको छ। हाम्रो जस्तो भूपरिवेष्टित मुलुकलाई भने यसबाट खास असर नपर्नुपर्ने हो, तर जलवायु परिवर्तनको नकारात्मक असर हामी कहाँ झन बढी छ। यसको ज्वलन्त उदाहरण हामीले हाम्रो हिमालयहरूमा देख्न सक्छौँ। बढ्दो तापक्रमका कारण हाम्रा अनुपम सुन्दर प्राकृतिक सम्पदा तथा स्वच्छ पानीको भण्डार हिमालहरूबाट हिउँ तीव्र गतिमा पग्लिरहेका छन्। हिउँ पर्ने र पग्लिने क्रिया चाहिँ एउटा कुनै सन्तुलनमा रहन्छ भनेदेखि हिमनदी स्थिर अवस्थामा हुन्छ। त्यो घट्दा पनि घट्दैन, बढ्दा पनि बढ्दैन। तर यदि चाहिँ वर्षात हिउँको रूपमा हुने वर्षात चाहिँ यथास्थितिमा छ, तर चाहिँ तापक्रम वृद्धिले गर्दाखेरि चाहिँ हिउँ पग्लिने प्रक्रिया बढ्दै गयो भनेदेखि अनि त्यसपछि सन्तुलन नकारात्मक हुन्छ, अर्थात् चाहिँ हिमनदीहरू घट्दै जान्छन्। अब अहिलेको स्थितिमा चाहिँ यही नै भइरहेको छ। हाम्रो तापक्रम वृद्धि भइरहेको छ। यसको चाहिँ हामीले थुप्रै प्रमाणहरू भेटाइसकेका छौँ हाम्रो तथ्याङ्कबाट। हामीले चाहिँ सबै नभए पनि नेपालका धेरै ठाउँहरूमा जस्तै खुम्बु क्षेत्रमा, कञ्चनजङ्घा क्षेत्रमा, अनि लाङटाङ क्षेत्रमा, धौलागिरी क्षेत्रमा अध्ययन गरेका छौँ। यी अध्ययनहरूबाट प्रष्ट रूपमा देखिएको छ कि हिमनदीहरू तीव्र गतिमा ह्रास उन्मुख छन्। यो अब तथ्याङ्ककै कुरा गर्ने हो भनेदेखि 1-2 मिटरदेखि 20 मिटर प्रति वर्षको दरले पनि हिमनदीहरू पछाडि हट्दै गइरहेका छन्। जलवायु परिवर्तनकै कारण नेपालका हिम श्रृङ्खलामा 20 वटा हिमतालहरू फुट्ने खतरामा रहेका छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमले गरेको एउटा अध्ययन प्रतिवेदनमा अति जोखिमपूर्ण अवस्थामा रहेका हिमताल मध्ये 13 वटा विश्व सम्पदा सूचीमा सूचीकृत सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्दछन्। एउटा उदाहरण के दिउँ भन्दा जस्तै सोरोल्पाको के छ। अब सोरोल्पाको जुन हिमगलनको यदि हामीले व्यवस्था गऱ्यौँ, तापक्रमको वृद्धिले गर्दाखेरि जुन किसिमको हिमगलन भइरहेको त्यसलाई व्यवस्था गरे। अब
जस्तै अब त्यहाँ तल चाहिँ हामीले कुनै किसिमको ड्यामहरू बनायो भने होइन, अब ड्यामहरू बनाउँदाखेरि यदि त्यो चिजहरूलाई हामीले चाहिँ राम्रोसँग दृष्टिगत गरेनौँ, त्यसलाई हामीले हाम्रो प्लानमा चाहिँ रिइन्कर्पोरेट राखेनौँ भने त भोलि त्यो फुट्यो भने त तल बनाएको ड्यामहरूको त करोडौँ रुपियाँ त त्यसै वेस्ट हुने भयो नि। अब हामीले रेकर्ड गरिएको अभिलेख भएका चाहिँ करिब 15वटा जति हिमताल विस्फोटनका घटनाहरू छन्। त्यसमध्ये चाहिँ अहिले मलाई उल्लेख गर्न मन लागेको चाहिँ सन् 1985 को डिक्चो हिमताल विस्फोटन हो। लाङमोची भन्ने एउटा एकदम भिरालो ग्लेसियर भत्किन गई तालमा खसेर यो हिमताल विस्फोटन भएको हो र त्यो हिमताल विस्फोटनले गर्दाखेरि चाहिँ त्यो क्षेत्रमा विशेष गरेर थामे नाम्चे क्षेत्रमा धेरै चाहिँ त्यसले विनाश गरेको थियो र सबभन्दा उल्लेखनीय त के छ भनेदेखि थामे जलविद्युत परियोजना भनिन्छ, त्यो चाहिँ करिब करिब निर्माण भएर सञ्चालनमा आउने स्थितिमा थियो। यो हिमताल विस्फोटन बाढीले त्यसलाई करिब करिब पूर्ण रूपले ध्वस्त पारिदियो र यस्तो प्रकोपले चाहिँ तलतिर ठुलो बाढी आउन सक्दछ र यो बाढीले चाहिँ विभिन्न संरचनाहरू, पुल पुलेसा, कृषियोग्य जमिनहरूलाई तहस नहस पारिदिन्छ। यसले चाहिँ एउटा प्रकोपको रूपमा आउँदछ। जलवायु परिवर्तनका प्रभावले गर्दा लामो समयमा हिमताल बन्ने र विस्फोट हुने खतरा त छँदैछ। हरेक वर्षको वर्षायाममा प्राकृतिक विपत्तिहरूको मार त हामी वर्षेनी भोग्दै आएका छौँ। धेरै वर्षको अन्तरालमा आउने बाढी पहिरो जस्ता प्राकृतिक विपत्ति छिटो छिटो आउन थालेका छन् र यसको मात्रा पनि बढी नै रहेको छ। हरेक वर्षको वर्षायाममा बाढी पहिरोको प्रकोपमा परेर सयौं मानिसको ज्यान गएको छ भने हजारौंले आफ्ना घर खेत तथा पशुधन गुमाउन बाध्य हुन्छन्। धेरैको बिल्लीबाठ भएको छ। विकासका संरचना तथा पूर्वाधारहरू नाश भएका छन् र समग्रमा यसले राष्ट्रिय अर्थतन्त्रलाई नै नराम्रोसँग प्रभावित पारिरहेको छ। कतै बाढी पहिरोले जनजीवन अस्तव्यस्त भएको छ भने नजिकैको अर्को ठाउँमा पानी नपरेर खेतीपातीको नियमितता खल्बलिएको छ। एकै समयमा कतै बढी पानी पर्ने, कतै खडेरी। यस्ता समस्या बितेका केही वर्षमा निकै बढेको छ। ग्लोबल वार्मिङको असर चाहिँ अब अहिलेसम्म देखाएको असर अध्ययन गर्दाखेरि पनि दुईटा असर के देखिएको छ भने एउटा अब बाढीहरूको फ्रिक्वेन्सी बढ्ने हैन, बाढीहरू अब लामो अवधिमा आउनुपर्ने बाढी अथवा लामो अवधिमा एकचोटि हुने खालको रेनफल अब आजकल चाँचाडै हुन लागेको छ त्यस्तो खालको होइन। अब त्यसले गर्दा डिजास्टर बढ्छ। अब रिसेन्ट अब काठमाडौँमै पनि 2002 मा हिस्टोरिकल प्रेसिपिटेसन भयो, हामीहरूको सबभन्दा ठुलो बाढी आयो होइन। 1993 त अब एभ्रिबडी नोज होइन, सबैलाई थाहा भएको कुरा हो। अब 1400-1500 मान्छे नै मरे होइन। अब त्यस्तै अब एक वर्ष अगाडि गएको 2 वर्षमै नारायणघाट एरियामा विशाल बाढी आएर अब अहिले हामीले हाइवेको कन्डिसन देखिरहेका छौँ, अहिलेसम्म सुधार गर्न सकेका छैन। मतलब यस्ता चिजहरू चाहिँ बढिरहेका छन्। बढ्दो तापक्रमले कृषि उत्पादनमा पनि अनुकूलभन्दा प्रतिकूल असर नै बढी भएको पाइएको छ। यसबाट नेपालको मौसमको चक्र अनुसार चल्ने कृषि प्रणालीका आधारभूत संरचनाहरू पनि खतरामा पर्दै गएका छन्। 1975 मा मकैबाली उत्पादन हैन 1890 केजी प्रति हेक्टर थियो भने 1994 मा यो घटेर 1600 केजी पर हेक्टर आयो। कति हामी पीडित भइरहेका छौँ, हेर्दाखेरि त केही देखिँदैन। यो सानो एउटा उदाहरण मात्रै मैले दिएको हो तपाईलाई। त्यस निम्ति यो त अन्ततोगत हामी पोभर्टी एलिभेसन भनेर भन्दछौँ। पोभर्टी एलिभेसन हुँदाको निम्ति त खाद्यान्न त बढ्नु पर्यो, खाद्यान्न बाली त घटिरहेको छ नि त। हामीहरूले अनुभव गर्ने चाहिँ के भनेदेखि अब अनसिजनल रेन हुने, पानी लगभग भनौँ हाम्रो चाहिँ नि कृषिको हरेक ठाउँमा, जस्तो जुम्ला जस्तो ठाउँमा त कस्तो छ भने फलानु मितिमा धानको बिउ राख्ने, फलानु मितिमा जेठको यसमा चाहिँ नि हामीले घरभित्र राख्ने, त्यसपछि बाहिर लग्ने। उनीहरूको डेटै गरेर मान्छे विदेश गएको मान्छे पनि त्यो धान रोप्नलाई त्यो बेला आइपुग्ने, त्यस्तो किसिमको हाम्रो एग्रिकल्चर क्यालेन्डर थियो। त्यो एग्रिकल्चर क्यालेन्डर धमाधम बिग्रिरहेको छ। जलवायु परिवर्तनका कारण जैविक विविधतामा पनि प्रभाव परेको छ।
काठमाडौँ उपत्यकामा 3-4 दशक पहिले पाइने वन्यजन्तु तथा वनस्पति र अहिलेको अवस्थामा परिवर्तन आएको कुरा अध्ययनहरूले देखाइसकेको छ। यो अवधिमा तराईमा पाइने वनस्पति तथा वन्यजन्तुहरू उपत्यका आसपासका क्षेत्रमा पाउन थालेको अध्ययनले देखाएको छ। वन जङ्गलको हिसाबले वास्तवमा अहिले एउटा हल्टेज क्लासिफिकेसनको हिसाबले नेपालमा अहिले 15 किसिमको लाइफ जोन छ या भेजिटेसन जोन छ। तर यो जलवायु परिवर्तन भएपछि कस्तो हुन्छ, त्यसमा परिवर्तन आउँछ हैन। अब खास गरेर जुन यो सब एल्पाइन र एल्पाइन रिजन छ, उच्च पहाडी क्षेत्र छ, त्यहाँको वनस्पति या त्यहाँको वन जङ्गलमा यसले असर पार्छ, त्यहाँको स्पेसिस कम्पोजिसनमा असर पार्छ हैन। जुन मध्य पहाडी भागको स्पेसिस छ त्यो अलि माथितिर जान्छ र अहिले जहाँसम्म एउटा जुन स्पेसिसको जुन डिस्ट्रिब्युसन लाइन छ त्योभन्दा पनि हाम्रो अध्ययनले के बताएको 300 देखि 500 मिटर माथिसम्म 2 डिग्री सेन्टिग्रेड टेम्परेचर इन्क्रिज भयो भने 300 देखि 500 मिटरसम्म माथि पहाडमा त्यसको भेजिटेसन माथि शिफ्ट हुन सक्छ र त्यो लाइफ जोन्स खास गरेर यो उच्च पहाडी क्षेत्रको जुन भेजिटेसन प्याटर्न छ त्यसमा यसले परिवर्तन ल्याउँछ। त्यसको केही स्पेसिसहरूमा को व्यापकता पनि हुन सक्छ, कुनै स्पेसिस त्यसमा श्रिङ्क पनि गर्न सक्छ। वनस्पति जगतमा मात्र होइन, विश्व उष्णीकरणका कारण भएको जलवायु परिवर्तनले हाम्रो स्वास्थ्यमा पनि त्यत्तिकै असर पुर्याएको छ। एकपटक निर्मूल भइसकेको औलो फेरि देखिन थालेको छ। तापक्रमको वृद्धिसँगै बढेको लामखुट्टेको प्रकोप बढ्नाले औलो, कालाजार र जापानिज इन्सेफ्लाइटिस जस्ता रोगहरू तराईमा मात्र होइन पहाडका पनि धेरै ठाउँमा पुगिसकेको छ। जापानिज इन्सेफ्लाइटिस 1970 सम्म नेपालमा थिएन। 1970 भन्दा पहिलेको रेकर्ड हेर्नु, जापानिज इन्सेफ्लाइटिस नेपालमा छैन। अहिले जापानिज इन्सेफ्लाइटिस कमसेकम 30 जिल्ला ढाकिसक्यो हैन। भन्दाखेरि किन त भन, त्यसको निम्ति चाहिने जुन टेम्परेचर, फेभरेबल टेम्परेचर जुन हो र प्रेसिपिटेसन ह्युमिडिटी हो त्यो उसले अब नेपालमा पायो र जसले गर्दाखेरि त्यो चाहिने सिभियर डिजिज हामी कहाँ फ्लोरिस भइरहेको छ। अर्को मलेरिया एकपल्ट एक्सटिङ्क्ट भइसकेको थियो र पहिले तराई रिजनमा मात्रै थियो, औलो रिजन भन्थे। अब त्यो पहाडको माथि 1000 मिटरसम्म पनि औलोको प्रकोपहरू देखा पर्न थालिसकेको छ। भन्दाखेरि त यो हेल्थ इम्प्याक्ट त निकै डेन्जरस इम्प्याक्ट हो। हाम्रा लागि चुनौतीका रूपमा देखा परेका यस्ता प्राकृतिक प्रकोप तथा प्रभावहरू मानिसकै क्रियाकलापका कारण सिर्जित समस्या हुन्। औद्योगिक मुलुकहरूले आफू समृद्ध बन्न गरेका औद्योगिक व्यवसायबाट निस्किएका धुवाँ तथा ग्यासले गर्दा हाम्रो वायुमण्डल यति नराम्रो गरी बिग्रन पुगेको हो। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी निकायको तथ्याङ्क अनुसार संयुक्त राज्य अमेरिकाले सबभन्दा बढी 36% हरित गृह ग्यास उत्सर्जन गरिरहेको छ। त्यसै गरी रुसले 17%, क्यानाडाले 9% र अस्ट्रेलियाले 2% हरित गृह ग्यास उत्सर्जन गरिरहेको छ। नेपालको भने हरित गृह ग्यास उत्सर्जन नगन्य मात्रामा छ। नेपालबाट वार्षिक 0.025% मात्र हरित गृह ग्यास उत्सर्जन हुने गरेको तथ्याङ्क छ। मानवीय क्रियाकलापका कारण वायुमण्डलमाथि बाक्लिँदै गएको हरित गृह ग्यासहरूले गर्दा विश्वको जलवायुमा परिवर्तन आउन थालेको र यसले सम्पूर्ण मानव समुदाय तथा पृथ्वीको इकोसिस्टमलाई खतरामा पारेको कुरामा वैज्ञानिकहरू चिन्तित हुन थालेको सन् 1980 देखि नै हो। सन् 1990 भएको संयुक्त राष्ट्रसङ्घको साधारण सभाले जलवायु परिवर्तन सम्बन्धी महासन्धिको दस्तावेज तयार गर्न एउटा अन्तरसरकारी समिति नै खडा गर्यो। संसारका अधिकांश मुलुक सहभागी भएको यो समितिले सन् 1992 जलवायु परिवर्तन समस्याको समाधानका लागि पहल गर्न विश्वव्यापी सन्धिको दस्तावेज तयार गर्यो। नेपालले सन् 1992 उक्त महासन्धिमा हस्ताक्षर गरिसकेको छ। यो महासन्धिमा हस्ताक्षर गर्ने हरेक देशले आफ्नो नेसनल कम्युनिकेसन रिपोर्ट तयार गर्नु अनिवार्य गरिएको थियो।
त्यस रिपोर्टमा मुख्यतया हरेक मुलुकले अधिराज्यभरबाट वायुमण्डलमाथि उत्सर्जन भएका हरित गृह ग्यासहरूको लगत तयार गर्ने, जलवायु परिवर्तनको असरले कुन कुन क्षेत्र कति प्रभावित हुन सक्छन् र कति जोखिमपूर्ण हुन सक्छ, यसको नकारात्मक असरको प्रतिकारका लागि नेपालले अपनाउने राष्ट्रिय कदम तथा रणनीतिहरू, हरित गृह ग्यासहरूको उत्सर्जनलाई न्यूनीकरण गर्ने सम्भावित विकल्पहरूको पहिचान गर्नुपर्नेछ। हाम्रो हरित गृह ग्यास हामी कति वायुमण्डलमा पठाउँछौँ र यसले गर्दाखेरि हावापानी परिवर्तनमा हावापानीमा कस्तो किसिमको परिवर्तन हुन्छ र त्यो परिवर्तनले हाम्रा विभिन्न क्षेत्रहरू, कृषि, जलस्रोत, पर्यटन, यो ऊर्जाको क्षेत्रमा कस्तो किसिमको प्रभाव पार्छ यसले भन्ने कुराको एउटा अध्ययन, वस्तुगत अध्ययन गर्नको लागि एउटा प्रोजेक्ट, एक आयोजना चाहिँ भएको थियो। त्यसमा अहिलेको यो क्लाइमेट चेन्ज इम्प्याक्टको जुन एसेसमेन्ट हो, त्यो एसेसमेन्टको मेन उद्देश्य नै त्यही हो। हामीले जुन किसिमको एसेसमेन्ट गराएको छ त्यो चाहिँ पोलिसी मेकरहरू, तपाईँको प्लानहरू जुन बनाउने क्षेत्र छ त्यसले चाहिँ यो प्रयोग गरोस्। पृथ्वीमा उत्सर्जन भएका हरित गृह ग्यास र वातावरणीय विनाशको नकारात्मक असर त्यही देशको राजनीतिक सीमाभित्र मात्र सीमित रहँदैन। संसारभरिका निर्दोष मानिस यसको असर भोग्न बाध्य छन्। यस्ता प्राकृतिक प्रकोपलाई पुरै रोक्न त सक्दैनौँ, तैपनि यसको नकारात्मक प्रभावलाई कम गर्ने प्रयास भने हामीले गर्नै पर्छ। केही कुरा हामी आफै पनि गर्न सक्छौँ, केही कुरा बाहिरबाट हामीले, किन हाम्रो परिस्थिति यस्तो छ, हाम्रो विकासका चुनौती छन्, हाम्रो पैसा सबै एउटा ठाउँमा खन्याउने भन्ने कुरो आउँदैन। जुन जुन प्रायोरिटी एरियामा चाहिँ नि हामीले यसलाई देखाएको छैनौँ अहिले, हाम्रो अगाडि पोभर्टी छ, अरू कुराहरू छ, त्यसको चाहिँ नि अहिले त भनौँ न कन्फ्लिक्ट छ। अब तिनीहरूको पछाडि नलागेर यो चाहिँ कसरी जाने भन्ने कुरा होला, तर यसले नै पनि पछि भोलि गएर पोभर्टी पनि बढाउँछ, कन्फ्लिक्ट पनि बढाउँछ, सबै कुरा बढाउँछ। जलवायु परिवर्तनका नकारात्मक असरहरू हुँदाहुँदै पनि आर्थिक विकासका प्रशस्त अवसरहरू पनि छन्। विश्वव्यापी उष्णीकरणको नकारात्मक प्रभावहरूको सामना गर्न आजभन्दा 7 वर्ष अगाडि नै क्योटोमा भएको पक्ष राष्ट्रहरूको बैठकले अनिवार्य रूपमा कार्बनको निष्कासनमा कमी गर्नुपर्ने अथवा त्यस अनुसार कर तिर्नुपर्ने र विश्वभर कार्बन निष्कासनको अधिकार किनबेच गर्न पाउने जस्ता कुरालाई समेटेर एउटा अभिसन्धि पारित गरेको थियो। अहिलेको अवस्थामा क्लाइमेट चेन्जबाट फाइदा पनि आउनेछ। क्लाइमेट चेन्जको कार्यक्रमहरूबाट चाहिँ हामीले रिसोर्स क्लाइमेट चेन्जलाई चाहिँ हामीले नकारात्मक मात्रै नभइकन आफ्नो आर्थिक उसको लागि चाहिँ हामीले चाहिँ त्यसलाई ती कार्यक्रमहरूबाट चाहिँ रिसोर्स जेनेरेटिङ एक्टिभिटी पनि भनेर भन्न सकिन्छ। त्यस्तो हिसाबबाट पनि हामीले लिएको छौँ। लगभग 5.2% 1990 को उत्सर्जनको लेभलबाट 5.2% घटाउने भनेर क्योटोले प्रस्ताव गर्यो र त्यो क्योटो प्रोटोकलभित्र के पनि एउटा उनीहरूलाई सजिलो एउटा पार्नको लागि के राखियो भने आफ्नो देशमा यो उत्सर्जन कटौती गर्न सकिन्न भने अन्य कुनै देशले कटौती गरेको उत्सर्जन चाहिँ खरिद गर्न पाइन्छ, किन्न पाइन्छ भनेर चाहिँ त्यो एउटा प्रावधान त्यहाँ राखेको छ। त्यसबाट के गर्न सकिन्छ भने अब 40 वटा देशहरू औद्योगिक देशहरूलाई यो चाहिँ आवश्यकता छ, उनीहरूले आफ्नो उत्सर्जन घटाउनको लागि भनेर सबै देशलाई होइन, यो विकसित मुलुकहरूलाई मात्रै। ती मुलुकहरूले आफ्नो देशमा घटाउन नसकेको उत्सर्जन चाहिँ नेपाल जस्तो अल्पविकसित देशबाट उनीहरूले चाहिँ त्यो किन्न सक्छन्। यसकारण हामीले कुनै एउटा प्रविधिमा लगानी गऱ्यौँ जसबाट उत्सर्जन घट्छ भनेदेखि त्यो जति घट्यो त्यो हामीले आफैलाई घटाउनु जरुरत छैन। त्यसकारण हामीले घटाएको अमाउन्ट चाहिँ कुनै अर्को देश जसलाई चाहिँ बाध्यता छ घटाउन, उसलाई हामीले चाहिँ त्यो बेच्न सक्छौँ। सिडिएम भनेको त्यही हो। र हामीले नेपालमा चाहिँ अहिले चाहिँ गोबर ग्यास, एउटा गोबर ग्यास प्लान्टले, जुन कि अहिले नेपालमा अहिले हामीले चाहिँ 1,30,000 भन्दा बढ्ता गोबर ग्यास प्लान्ट जडान गरिसकेका छौँ। अनि एउटा गोबर ग्यास प्लान्टले 5 टन कार्बन डाइअक्साइड चाहिँ वर्षको 5 टन सेभ गर्छ, त्यसले इमिसनमा सेभ गर्छ र त्यो चाहिँ सिडिएममा चाहिँ हामी सेल गर्न सक्छौँ त्यो। तर सिडिएम फुली फङ्सनमा आउनको लागि त क्योटो प्रोटोकल जुन छ, क्योटो नै पहिला चाहिँ अनुमोदन हुनु पर्यो र अहिलेसम्म अनुमोदन भएको थिएन। यो यसपालि चाहिँ के भयो भन्दाखेरि अनुमोदन हुनको लागि यसको चाहिँ शर्त के थियो भन्दा ती विकसित मुलुकहरू जसले 55% उत्सर्जन निकालेका छन् तिनीहरूले यसलाई चाहिँ अनुमोदन गरेपछि र 55 राष्ट्रले चाहिँ अनुमोदन गरेपछि यो चाहिँ अनुमोदन हुने, कार्यान्वयनमा आउने भन्ने चाहिँ जुन एउटा शर्त राखेको थियो,
यसपालि रसियाले चाहिँ राटिफाई गरेपछि त्यो चाहिँ कम्प्लिट भयो। रसियाले राटिफाई गर्ने बित्तिकै यो चाहिँ अहिले झन्डै 62% चाहिँ अहिले उत्सर्जन निकाल्ने मुलुकहरू विकसित मुलुकमध्ये तिनीहरूको 62%ले यसपालिदेखि अनुमोदन गरे। भनेपछि 55% जुन नआग्यो नि त्यसले गर्दाखेरि चाहिँ अब क्योटो प्रोटोकल फेब्रुअरी 15 देखि चाहिँ यो कार्यान्वयनमा अब आउँछ र क्योटो प्रोटोकल कार्यान्वयनमा आइसकेपछि CDM को मेकानिजम र अर्को अझ दुईटा मेकानिजम छन् इमिसन्स ट्रेडिङ जोइन्ट इम्प्लिमेन्टेसन भन्ने ती मेकानिजमहरू चाहिँ सबै अब चाहिँ कार्यान्वयन एउटा चाहिँ आधिकारिक रूपबाट हुन्छन्। CDM को लागि जति पेपर वर्क हुनुपर्ने त्यो हामीले चाहिँ गोबर ग्यासको लागि पेपर वर्क तयार भइसकेको छ। हाम्रो वर्ल्ड ब्याङ्कसँग नेगोसिएसन पनि भइसकेको छ। त्यसको लागि चाहिँ किन अघि मैले जुन भने नि एउटा गोबर ग्यासबाट 5 टन चाहिँ सेभ हुन्छ भन्ने कुरा त्यो प्रमाणित हुनु पऱ्यो नि। त्यो प्रमाणित हामीले गरिसकेका छौँ, त्यसको लागि अध्ययन गरेका छौँ, त्यसको प्रमाणित भइसकेका छ र त्यसलाई चाहिँ उनीहरूले अलमोस्ट मानिसकेका छ है। वर्ल्ड ब्याङ्कले पनि मानिसकेपछि अरू देशले पनि मान्छ त्यसलाई भने एकातिर त्यो मानिरहेको छ भने अर्कोतिर चाहिँ के हुन्छ भने त्यो CDM को त्यो किन्ने भेरिफिकेसन हुनुपर्ने छ। भेरिफिकेसन गर्ने प्रक्रियाहरू पनि सबै कुरा भइसकेका छ र किन्ने ग्राहक चाहिन्छ भएको छ। किन्ने ग्राहक पनि वर्ल्ड ब्याङ्क भइसकेका छ र त्यस्तै किसिममा अरू कार्यक्रमहरू लघु जलविद्युतबाट सोलरबाट यिनीहरूबाट पनि बिस्तारै CDMहरूमा जान सक्छ। तर हामीलाई के छ भने यदि हामीले CDMमा भाग लिनको लागि हामीले आफैले पनि अनुमोदन गर्नै पर्छ। भनेको जस्तै बायोग्यास प्रोजेक्ट जसले चाहिँ अब $45 लाख पाउनेवाला छ र त्यसको धेरै गुणा बढी पाउँछ आगामी वर्षहरूमा, त्यो अहिले कागजमा एउटा प्रस्तावको रूपबाट मात्रै छ। त्यसको शर्त के छ भने नेपालले क्योटो राटिफिकेसन गरेपछि भन्ने छ। त्यस्तै गरी जुन एउटा मैले भने नि यसका नकारात्मक असर चाहिँ हामीले सामना गर्नको लागि जुन एउटा दक्षता जुन एउटा चाहिँ स्रोतहरू चाहिन्छ ती सबै स्रोतहरू पनि यसमै शर्त बनाएर बाँधिएका छन्। यदि हामीले चाहिँ यो सही नगर्ने हो, राटिफिकेसन अनुमोदन नगर्ने हो भने त्यस्ता खालका रिसोर्सेसहरू नेपालमा आउँदैनन् जस मार्फत चाहिँ हामीले यी के अरे हिमनदीहरू हिमतालहरूका समस्याहरू अथवा भोलि गएर जैविक विविधताका समस्याहरू जुन आउँछन्, हामी कृषिका समस्याहरू जुन आउँछन्, स्वास्थ्यका समस्या जुन आउँछन्, यी सबैको लागि सामना गर्नलाई हाम्रो चाहिँ जुन हामीसँग स्रोत पुग्दैन त्यो नयाँ स्रोत यो जलवायु परिवर्तनले गर्दाखेरि आएको नकारात्मक असरलाई चाहिँ सामना गर्नेको लागि छुट्टै स्रोतहरू बन्दैछन्। एडाप्टेसन फन्ड भन्ने बन्दैछ, एउटा LDC फन्ड भन्ने नै बन्दैछ हैन। यी फन्डहरूमा चाहिँ हाम्रो चाहिँ एउटा पहुँच पुर्याउनको लागि समेत हामीले चाहिँ यो क्योटो प्रोटोकल अनुमोदन गर्नै पर्छ। हामी विश्व उष्णीकरणका कारक हरित गृह ग्यासको कुरा गरौँ वा ओजोन तह विनाशको कुरा अथवा हावापानीमा खराब असर पार्ने कुनै पनि कुरा गरौँ, यी सबै समस्याको सिर्जना धनी देशका धनी मानिसको विलासी जीवनशैली र उत्पादन बढाउने होडबाजीले गर्दा भएको हो। उनीहरूकै कारण पृथ्वी सङ्कटको सङ्घारमा पुगेको छ। जुनसुकै राष्ट्र वा समुदायले गरेको प्रदूषण भए तापनि यसको असर पृथ्वीको जुनसुकै कुनामा बस्ने मानिसले भोग्नुपर्ने हुन्छ। धनी राष्ट्रहरूले त यसबाट हुने नकारात्मक असरबाट बच्नका लागि लगानी गर्न सक्छन्, तर हामी जस्ता गरिब राष्ट्रहरूले बिना कसुर दुःख भोग्नु परिरहेको छ। बिगार्न सजिलो छ तर बनाउन गाह्रो। त्यस्तै तातिसकेको पृथ्वीलाई फेरि पहिलेको अवस्थामा पुर्याउन ज्यादै कठिन छ। पृथ्वीमा उत्सर्जन भएका हरित गृह ग्यास वायुमण्डलमा धेरै वर्षसम्म नष्ट नभइरहन्छ। त्यसकारण अहिले नै हामीले यसको उत्सर्जन रोक्ने हो भने पनि अझै केही दशकसम्म यसको प्रभाव रहिरहन्छ। यसको अर्थ जलवायु परिवर्तनबाट हुने नकारात्मक असरहरू हामी र हाम्रा भावी सन्ततिले समेत भोगिरहनु पर्ने हुन्छ र स्थिति अझ भयावह हुन सक्छ। पृथ्वीको जलवायु सन्तुलित र अनुकूल राखेर हाम्रो आफ्नो भविष्य सुरक्षित गर्न पनि हामीले वायुमण्डलमा असर पुर्याउने ग्यासहरूको उत्पादन तथा उपभोगलाई निरुत्साहित गर्नुपर्छ।